नर्सिङ एचए फार्मेसी पास लिस्ट विद्यार्थीले पढ्न पाउने गरी आज मैले यहाँ विभिन्न कतिवटा 47 वटा कलेजको नयाँ सूची ल्याइसकेको छु। तपाईँ यदि पास लिस्टमा हुनुहुन्छ र तपाईँको चाहिँ सपना नर्सिङ पढ्ने छ या चाहिँ पढ्ने छ फार्मेसी पढ्ने छ, तपाईँले जुनसुकै ठाउँमा स्कलरसिपमा होस् या पेमेन्टमा होस्, तपाईँ अल्टरनेटिभमा हुनुहुन्छ, तपाईँको नाम निस्केको छैन, तपाईँ पास लिस्टमा हुनुहुन्छ तर तपाईँको सपना पढ्ने छ भने आज तपाईँले यहाँ मैले भिडियो ल्याइसकेको छु कि तपाईँको त्यो पढ्ने सपना पुरा हुने गरेर मैले आज 47 वटा नयाँ कलेजको सूची ल्याएर तपाईँको पढ्ने सपना पुरा हुने गरेर यो भिडियो ल्याएको छु। मात्र तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। हर जो कोही व्यक्तिले आवेदन दिन पाउने गरेर जुन कलेजले माग गरेको सूचना छ त्यो सम्पूर्ण कलेजको सूचनाहरू मैले यहाँ ल्याएको छु। कुन ठाउँबाट चाहिँ कतिजना कुन विषयमा पास लिस्ट रहेको छ, कसरी आवेदन दिने, कुन ठाउँमा गएर आवेदन दिने, नयाँ कलेजहरू पनि थप भएका छन्, नर्सिङका नयाँ कलेज थप भएका छन्, कुन ठाउँमा कलेज थप भएको छ, सबैभन्दा बढी माग भनेको काठमाडौँमा रहेको छ यो कुरा पनि मैले खुलाएँ, नयाँ कलेज थप भएका कुन ठाउँमा हो त्यो ठाउँमा गएर कसरी आवेदन दिने, त्यस्तै गरेर नयाँ भर्ना खुल्ने नयाँ कलेजहरू 100+ कलेजहरू रहेका छन् त्यो कलेजको बारेमा म पनि आजको यो भिडियोमा रहेर म जानकारी गराउनेछु। भिडियोलाई एकदमै ध्यानपूर्वक हेर्नुभयो भने तपाईँको अवश्य पनि नर्सिङ पढ्ने चाहना छ या चाहिँ पढ्ने चाहना छ फार्मेसी पढ्ने चाहना छ भने तपाईँको सपना 100% पुरा हुनेछ। एकदमै ध्यानपूर्वक भिडियोलाई सुन्नुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। तपाईँले थुम्नेल टाइटल र मैले यहाँ दिएको केही कन्टेन्टबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि आजको भिडियोको मुख्य विषयवस्तु तपाईँले सर र मैले तपाईँको सामु सर्टकटमा एकपटक सो गरे तपाईँ देख्न सक्नुहुनेछ। आज मैले तपाईँलाई विभिन्न कलेजहरू, देशभरिका कलेजहरू जहाँबाट चाहिँ पास लिस्टबाट माग गरेको छ, देशभरिका नयाँ कलेजहरू जहाँ थप गरेको कलेजमा 40 जना नयाँ नर्सिङ विद्यार्थीहरू माग गरेको छ त्यो सम्पूर्ण कलेजहरू मैले यहाँ तपाईँको सामु ल्याइसकेको छु। अब म तपाईँको सामु सो गर्दै कर्मशः एक एक कलेजको विस्तृत कुराकानी गर्नेछु। हेर्नुहोस्, मैले 47 वटा कलेजको नयाँ सूची यहाँ ल्याइसकेको छु। सबैभन्दा पहिला तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ मोडेल अस्पताल इन्स्टिच्युट अफ हेल्थ साइन्स बाग बजार काठमाडौँले माग गरेको छ साथीहरू है। अब यसमा तपाईँ देख्न सक्नुहुनेछ देशभरिको उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीबाट यो सूचना माग गरेको है। त्यसपछि यहाँ कतिजना माग गरेको छ, नर्सिङको 3 जना, फार्मेसीको 18 जना है। तपाईँले देशभरिको नर्सिङमा अल्टरनेटिभ हुनुहुन्छ भने आवेदन दिन सक्नुहुनेछ। काठमाडौँमा हो यो चाहिँ है। फार्मेसीको 18 जना माग गरेको छ, नर्सिङको 3 जना। यहाँनिर तपाईँ यो नोटिसलाई पुरा अध्ययन गर्न सक्नुहुनेछ र अन्तिममा गएर म तपाईँ आवेदन कसरी दिने, कुन ठाउँमा दिने, कहिलेभित्र दिनुपर्छ, कति दिनभित्र दिनुपर्छ, नदिँदा के हुन्छ, कस्तो हुनेछ, नतिजा कहिले आउनेछ, जस्ता विस्तृत कुराकानी गर्नेछु। सबैभन्दा पहिला म कोटा र कहाँ माग गरेको छ भन्ने कुरा मात्रै देखाउँदैछु। यो थियो काठमाडौँ बाग बजारको सूचना। यहाँ चाहिँ खुल्ला नर्सिङ 3 जना र फार्मेसी 18 जना माग रहेको छ। त्यस्तै गरेर हामी अर्को कलेज हेरौँ, ललितपुरको स्टार एकाडेमी ललितपुरको रहेको छ यो सूचना है। कतिजना के माग छ त नर्सिङको, त्यसपछि गएर खुल्लामा 3 जना, पुरुषमा 2 जना र लक्षितको 1 जना गरेर 3, 2, 5, 1, 6 जनाको माग रहेको छ। त्यस्तै सामान्य चिकित्सा याचेको चाहिँ 24 जना खुल्लाबाट माग रहेको छ। एकपटक म यो फेरि स्टार एकाडेमीको सूचना देखाउँछु, तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ अनि यो हिसाबले तपाईँले चाहिँ ट्याक्क चाहिँ यहाँ मागेको कोटाहरू छ नि यो तपाईँको लागि कोटा रहेको छ। र अन्तिममा म तपाईँले के पनि सहज गरिदिनेछु भने यो नोटिसहरू, यो नोटिसको जुन पिडिएफ छ, यो नोटिसको पिडिएफ तपाईँले चाहिन्छ भने पनि म उपलब्ध गराइदिनेछु। त्यहाँ उपलब्ध कसरी हुने भन्ने कुरा पनि सिकाउनेछु र यो सूचना कहाँ पाइन्छ त्यो ठाउँमा पनि म तपाईँले देखाइदिनेछु र एकदमै सहजिलो भइहाल्नेछ। मात्र भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। अब अर्को सूचना आयो नम्बर 3rdमा, हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी लिमिटेड सुकेदारा काठमाडौँ। हामीले धेरैजसो काठमाडौँका सूचनाहरू ल्याएका छौँ किनभने काठमाडौँमा एकदमै धेरै चाहिँ काठमाडौँमा विद्यार्थी हुने र बारम्बार हामीलाई सोधिरहने भएकाले अब यहाँ चाहिँ के रहेको छ भने यो अन्य कुराहरू गरिनौँ होइन, हामीले यहाँ चाहिँ के भएको यहाँनिर हेर्नु, देशभरिका उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूबाट यो सूचना माग गरेको छ भनेको छ। कतिजना नर्सिङको 2 जना खुल्लाबाट माग रहेको छ अनि तपाईँले म अन्तिममा
अन्य कुराहरू पनि सिकाउने छु, जस्तै के कुराहरू भने कसले चाहिँ कुन ठाउँमा आवेदन दिन मिल्छ, कस्ता कलेजमा चाहिँ तपाईँले आवेदन दिन मिल्छ र कस्तामा चाहिँ तपाईँले मिल्दैन। अहिले त देशभरि विभिन्न कलेजहरूमा माग भइरहेको छ, यो तपाईँलाई थाहा नै छ। कुन कलेजमा चाहिँ तपाईँले आवेदन दिन मिल्छ, कुन कलेजमा तपाईँले आवेदन दिन मिल्दैन, कस्ता कलेजमा कसले आवेदन दिन मिल्छ, त्यो कुरा पनि गर्नेछौँ। तर त्योभन्दा पहिले हामी यो सम्पूर्ण कलेजहरूको सूचना र विस्तृत जानकारी बुझिसकेपछि मात्र त्यो कुराकानी गर्नेछौँ, ध्यानपूर्वक बुझ्नुहोला। अब त्यसपछि यहाँनिर अर्को सूचना रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन, मनमोहन मेमोरियल इन्स्टिच्युटको यसमा चाहिँ विभिन्न किसिमकाहरू रहेको छ। हामी अन्य कुराकानी गर्दैनौँ, कुन कलेज र कति मार्क सङ्ख्या मात्रै कुराकानी गर्नेछौँ। त्यो हिसाबले यहाँ रहेको छ चिकित्सा याचेको चाहिँ तपाईँको चाहिँ 29जनालाई हेर्नुहोस् त, त्यसपछि गएर फार्मेसीको 13जना, प्रमाणपत्र तथा नर्सिङको खुल्लामा 6जना र 7जना, बफ यत्रो मार्क रहेको छ तपाईँ। यहाँनिर पनि काठमाडौँको सूचना हो, तपाईँ देख्नुभयो हामीले टप 4 कुराकानी गऱ्यौँ। अब त्यसपछि हामी अर्को ठाउँमा गइरहेका छौँ, नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी, यो चाहिँ विराटनगरको सूचना रहेको छ। यहाँ चाहिँ सामान्य चिकित्साको 11जनाहरू याचे मार्क रहेका छन् है, हामीले धेरै कुराकानी गर्ने गरेनौँ। अब त्यसपछि अर्को नयाँ कलेज रहेको छ न्युरो कार्डियो एन्ड मल्टिस्पेसियालिटी हस्पिटलको भर्ना सम्बन्धी सूचना। यहाँ चाहिँ सामान्य चिकित्सा याचिको कतिजना मार्क रहेको छ भने 14जना मार्क रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो विराटनगरको कलेज रहेको थियो। अब त्यसपछि हामी अर्को कलेज गरौँ, दोलखाको, दोलखा बहुउद्देश्य तालिम संस्थानले मार्क गरेको छ। यहाँ विभिन्न तपाईँको चाहिँ रिक्त कोटाहरूमा चाहिँ यहाँ पनि याचिको मार्क रहेको छ। कति 12, 4, 4, 12 भनेको खुल्लामा, प्री डिप्लोमामा 4 र लक्षित वर्गमा 4 गरेर 12, 4, 16, 4, 20 याचे मार्क गरेको छ। त्यस्तै गरेर यहाँ अर्को कलेज पनि हामी कहाँ आइसकेको छ, जसमा चाहिँ सगरमाथा टेक्निकल इन्स्टिच्युट मोरङको रहेको छ। यसमा चाहिँ रेडियोग्राफी 25जना, याचे 22जना र ल्याब टेक्नोलोजी 14जना, देशैभरिमा तपाईँले आवेदन दिनुभएको थियो, स्वास्थ्यमा आवेदन दिनुभएको थियो भने तपाईँ लागि मिल्नेछ। त्यसपछि गएर अर्को कलेज रहेको छ मेची टेक्निकल, यो हाम्रो झापाको रहेको छ। यसमा चाहिँ के को मार्क रहेको छ भने याचेको 7जना र फिजियोथेरापी 37जनाको मार्क रहेको छ। त्यस्तै गरेर तपाईँ अन्य कलेज देख्न सक्नुहुनेछ, याचे धनकुटाको चाहिँ यहाँ 8 कोठाहरू रिक्त रहेको चाहिँ भनेर भनेको छ। धनकुटा इन्स्टिच्युटमा चाहिँ याचे 8जना मार्क रहेको छ। त्यस्तै गरेर सुनसरी टेक्निकल कलेज सुनसरीले चाहिँ तपाईँको फार्मेसी 9जना र याचे 14जना मार्क गरेको छ। सुनसरीमा रहेको यो कलेजले हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल काठमाडौँले फेरि मार्क गरिसकेको छ। नर्सिङको 1जना खुल्ला देशैभरिको माबाट चाहिँ मार्क गरेको छ। तपाईँले देशभरि जुनसुकै ठाउँमा पनि आवेदन दिनुभएको थियो र पास लिस्टमा हुनुहुन्छ अर्थात् अल्टरनेटिभ लिस्टमा हुनुहुन्छ भने यो सूचना तपाईँहरूको लागि हो र त्यो व्यक्तिले आवेदन दिन मिल्नेछ। त्यस्तै गरेर यति साइन्स एन्ड टेक्निकल कलेजले पनि यहाँ मार्क गरिसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। ल्याब टेक्नोलोजीमा 23जना, रेडियोग्राफीमा 27जना, फिजियोथेरापीमा 38जना मार्क गरेको छ। त्यस्तै गरेर फार वेस्ट स्कुल अफ मेडिसिन महेन्द्रनगरको पनि सूचना आइसकेको छ। यहाँ भनेको चाहिँ विभिन्न मार्क रहेको छ, जस्तै याचेको मार्क रहेको छ 7जना, फार्मेसीको 11जना मार्क गरेको छ। अर्को नयाँ कलेज ल्याइसकेका छौँ हामीले, स्तुपा स्वास्थ्य सेवा सरकारी संस्था लिमिटेड, यो भनेको चाहिँ तपाईँको यसमा जोरपाटीमा रहेको छ, काठमाडौँको जोरपाटीमा होइन। त्यसपछि यहाँ के मार्क रहेको छ, याचेको 8जना, ल्याब टेक्नोलोजीको 18जना, फार्मेसीको 5जना मार्क रहेको छ। त्यस्तै गरेर अर्को हामीले मदन भण्डारी स्मृति मोरङको नयाँ कलेजको पनि लिस्ट ल्याइसकेका छौँ। यहाँ भनेको चाहिँ याचेको 9जना होइन, कृषिको केही र सिभिलको केही भनेर उसले मार्क गरेको छ। त्यस्तै गरेर मङ्गलसेन प्राविधिक शिक्षालयको सूचना पनि आइसकेको छ। मङ्गलसेनको चाहिँ याचेको 1जना, त्यसपछि डिप्लोमा फार्मेसीको 3जना खुल्ला र अछाम जिल्लाकोटा 1जना गरेर 4जना मार्क रहेको छ। त्यस्तै गरेर अर्को हामी नयाँ कलेज नरबहादुर कर्मचारी स्मृति ललितपुर, हाम्रो भ्यालीको कलेज ल्याइसकेका छौँ। भ्याली काठमाडौँको भ्यालीमा चाहिँ फार्मेसी 16जना खुल्ला मार्क रहेको छ, देशैभरिको विद्यार्थीले आवेदन दिन मिल्नेछ। त्यस्तै गरेर अर्को नयाँ कलेज आइसकेको छ हामी कहाँ, यहाँ मानसरोवर इन्स्टिच्युट झापाको नयाँ कलेज रहेको छ। यसमा भनेको चाहिँ याचेको 12 र फार्मेसीको 9 रिक्त रहेको छ, तपाईँको लागि रहेको छ यो कलेज, तपाईँ पास लिस्टको लागि। त्यस्तै गरेर यहाँ अर्को देख्न सक्नुहुनेछ हाम्रो नयाँ कलेज एजुकेसन एन्ड कम्युनिटी हेल्थ अर्गनाइजेसन, यो हाम्रो ललितपुरको कलेज रहेको छ, जसमा चाहिँ 34जनाको कोटा रिक्त रहेको छ याचेको। कुन कुन कोटा यहाँनिर भनेको छ, यो विस्तृत सूचना हामी अध्ययन गरेका छैनौँ, समग्रमा कति मार्क कुन ठाउँमा मात्रै कुराकानी गरेका छौँ है। अब त्यसपछि अर्को सूचना पनि यहाँनिर आइसक्यो होइन, अर्को सूचना भनेको यो हाम्रो फिस्टोल नर्सिङ कलेज पोखराको रहेको छ, जहाँ चाहिँ नर्सिङ 1जना,
खुल्ला साथ एक आठजना चाहिँ यहाँ आवेदन दिन मिल्नेछ फ्रिस्टाइल नर्सिङ क्याम्पस पोखरामा है। त्यसपछि गएर उत्तर पानी बहुप्राविधिक चिकित्सालयमा हामीले फार्मेसीको सातजनाको कोटा खाली रहेको छ, तपाईँको लागि हो यो खाली रहनु भनेको। शहीद स्मारक जनस्वास्थ्य कलेजको कति हेर्नुहोस् त यहाँ त एकदमै धेरै सङ्ख्यामा माग रहेको छ। स्वास्थ्य नर्सिङको सातजना, सामान्य चिकित्साको सोह्रजना, डी फार्मेसी नौजना, ल्याब टेक्निसियन 25 जना, रेडियोग्राफी 28 जना, एकदमै धेरै सङ्ख्यामा माग हो। तपाईँले तुरुन्त आवेदन दिएर तपाईँ तुरुन्तै छनौट भएर पढिहाल्ने यो भाग्यको कुरा हो, तपाईँले अवसरको कुरा हो, यति कुरा बुझ्नुहोस्। त्यसपछि श्रद्धा इन्स्टिच्युट अफ हेल्थ साइन्स भक्तपुरको चाहिँ यो सूचना रहेको छ, यहाँ चाहिँ नर्सिङको 7 जना र फार्मेसीको 12 जना रिक्त रहेको छ। रिक्त रहनु भनेको तपाईँको लागि कुरेर बसेको हो भनेर बुझ्दा पनि हुन्छ। अब त्यसपछि गएर अर्को भनेको यहाँनिर सगरमाथा टेक्निकल कलेज भरतपुरको कलेजले पनि यहाँ माग गरिसक्यो, फार्मेसी 4 जना माग गरेको छ भरतपुरकोले। बन्दीपुर टेक्निकल इन्स्टिच्युटको अर्को कलेज हामीले ल्याइसक्यौँ, यसमा भनेको तपाईँको माग भनेको याचेको 21 जना चाहिँ याचे माग गरिसकेको छ। त्यसपछि बागमती इन्स्टिच्युट अफ टेक्निकल काठमाडौँको कलेजले पनि यहाँ पुनः माग गरिसक्यो, यसमा चाहिँ के माग रहेको छ भने ल्याब टेक्नोलोजी 24 जना र रेडियोग्राफी 25 जना माग गरेको छ, देशैभरिको विद्यार्थीले आवेदन दिन मिल्नेछ। त्यस्तै गरेर अर्को हामी कुराकानी गरौँ, अर्को नयाँ कलेज भन्ने कुराहरू यहाँ रहेको छ होइन, तपाईँ देख्न सक्नुहुनेछ यो कुन कलेज। धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान बागलुङले पनि सामान्य चिकित्सा याचिको 9 जना खाली भएकाले माग गरिसकेको छ। त्यसपछि गएर कान्तिपुर डेन्टल कलेज, यो भनेको काठमाडौँकोमा रहेको छ बसन्तरामा, यसले चाहिँ तपाईँको फार्मेसी 5 जना रिक्त रहेकाले माग गरिसकेको छ। त्यस्तै गरेर है अर्को पनि यहाँनिर रहेको छ मकवानपुर टेक्निकल कलेजले याचेको 10 जना माग गरिसकेको छ। त्यसपछि गएर पश्चिमाञ्चल बहुप्राविधिक तनहुँमा रहेको छ यो कलेज, यो कलेजले तपाईँको याचेको 31 जना र ल्याब टेक्नोलोजीको 22 जना माग गरिसकेको छ। त्यस्तै गरेर अर्को नयाँ कलेज यहाँनिर देख्न सक्नुहुन्छ गण्डकी टेक्निकल कलेज पोखरामा रहेको छ यो कलेज, याचेको 14 जना र तपाईँको चाहिँ ल्याब टेक्नोलोजीको 17 जना रिक्त रहेकाले माग गरिसकेको छ। कान्तिपुर कलेज अफ मेडिकल साइन्स काठमाडौँको अर्को कलेजले पुनः पनि माग गरिसक्यो, यसको चाहिँ याचेको 8 जना, याचेको 23 जना, फार्मेसीको 8 जना, ल्याब टेक्नोलोजीको 25 जना माग रहेको छ। त्यस्तै गरेर जिरी प्राविधिक शिक्षालय जिरी दोलाखाले पनि माग गरिसकेको छ, यसमा फार्मेसीको 1 जना र मिडवाइफीको 1 जना माग गरेको छ, रिक्त जति छ उसले त्यति माग गर्ने हो। विराटनगर मोडेल कलेजले पनि माग गरिसक्यो, यसमा भनेको तपाईँको याचेको 16 जना, फार्मेसीको 4 जना माग गरिसकेको छ। त्यस्तै गरेर शुक्ला फाटा बहुप्राविधिक शिक्षालय कञ्चनपुरले पनि माग गरेको छ, यसमा भनेको तपाईँको चाहिँ के रहेको छ भने खुल्ला कोठामा 2टाको चाहिँ फार्मेसीमा चाहिँ उसले माग गरेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ अर्को नयाँ कलेज यहाँनिर आइसकेको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ यसमा चाहिँ ओहो कति धेरै माग रहेको छ, शङ्करापुर एकाडेमी है, यसमा चाहिँ नर्सिङको 2 जना, याचेको चाहिँ तपाईँको 28 जना, फार्मेसीको 16 जना, ल्याब टेक्नोलोजीको 24 जना, रेडियोग्राफीको 27 जना रिक्त रहेकाले उसले माग गरिसकेको छ शङ्करापुरले। अब त्यसपछि गएर अर्को कलेज यहाँनिर ओहो यहाँ पनि देख्न सक्नुहुन्छ कति धेरै माग रहेको छ, यो भनेको यहाँ कहाँ इटरी सुनसरीको यो बगालामुखी मल्टिपल टेक्निकलले 35 जना याचे माग गरेको छ, धनकुटा टेक्निकलले चाहिँ तपाईँको 36 जना याचे र 27 जना ल्याब टेक्नोलोजी माग गरेको छ, अम्बिका हेल्थले तपाईँको 22 जना याचे र 27 जना ल्याब टेक्नोलोजी माग गरेको छ। त्यसपछि गएर मिलेनियम टेक्निकलले तपाईँको चाहिँ 26 जना ल्याब टेक्नोलोजीमा माग गरिसकेको छ। अब मकालु टेक्निकल इन्स्टिच्युटको कुराकानी गरौँ, शङ्खुवासभामा रहेको छ यो कलेज है। अब यसमा चाहिँ के माग गरेको छ भने सामान्य चिकित्सा याचेको 14 जना, मेडिकल ल्याबको चाहिँ 30 जना रिक्त रहेकाले उसले माग गरिसकेको छ, देशैभरिको विद्यार्थीले आवेदन दिन मिल्ने गरेर। त्यसपछि गएर नर्सिङमा रिक्त रहेको यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। अब चाहिँ यो सुजङ हेल्थ टेक्निकल एकाडेमी डोटीकोले माग गरेको छ, यसमा जम्मा कति मागजना 5 जनाको माग रहेको छ, जसमा खुल्लामा 1 जना, लचित वर्गमा 2 जना र प्रिडिप्लोमा 2 जना माग गरेको छ। त्यस्तै गरेर नेपाली सेना स्वास्थ्य विज्ञानमा काठमाडौँकोले पनि माग गरिसकेको छ, यसमा पनि एकदमै धेरै सङ्ख्यामा माग रहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। याचेको 12 जना, फार्मेसीको 11 जना, नर्सिङको 4 जना माग गरेको छ काठमाडौँले है। त्यसपछि गएर अल्का हेल्थ ललितपुरले पनि पुनः माग गरिसकेको छ, यसमा तपाईँको चाहिँ एकदमै धेरै माग रहेको छ, नर्सिङको 7 जना, याचेको 17 जना, ल्याब टेक्नोलोजीको 27 जना माग रहेको छ। अब त्यसपछि गएर तपाईँको चाहिँ अर्को नयाँ कलेज आयो, अर्को नयाँ कलेज भनेको तपाईँको भरतपुर सामुदायिक हस्पिटलको रहेको छ, यसमा भनेको तपाईँले चाहिँ होइन
नर्सिङको 6 वटा कोटा रिक्त रहेको छ, यसमा तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यसपछि गएर अलका हेल्थ ललितपुरको अर्को कलेज आइसकेको छ, यसमा भनेको तपाईँको लागि चाहिँ नर्सिङको 7 वटा कोटा, एचएको 17 र ल्याब टेक्नोलोजीको 27 वटा कोटा रहेको छ। त्यसपछि गएर अर्को नयाँ कलेज किस्पाङ बहुप्राविधिक चालै रहेको छ, यसमा भने तपाईँको याचीको 29 जना र फार्मेसीको 21 जना मार्क रहेको छ। यो त थियो हाम्रो सानो एउटा सानो, जस्तै हाम्रो फिल्मको ट्रेलर हुन्छ त्यस्तै कुराहरू यो। र एउटा सानो सूचना, यहाँ देखाइएका दिएका कलेजहरू त थोरै एउटा सानो सङ्ख्यामा हो। भर्खरै हिजो आज भोलि विभिन्न देशभरिका कलेजहरूले आवेदन मागिरहेका छन्। सम्पूर्णलाई भिडियोमा समेट्न नसके तापनि तपाईँले फेसबुकमा गएर ठकुरी बिरेन TAKURIBIREN सर्च गर्नुभयो भने एउटा फेसबुक पेज देखिनेछ, यही हामीले युट्युबमा राखेको लोगो रहेको छ, त्यसलाई लाइक गरेर त्यहाँ डेली अपडेट भइरहेको हुन्छ। डेली आउने सूचनाहरू करिब 100 सूचनाहरू रहेका हुन्छन्। सिटिभिटीले माग गरेका यस्तै विभिन्न सूचनाहरू त्यहाँ फलो गरेर डेली अपडेट भएर पनि बुझ्न सक्नु। अब यति गरिसकेपछि पास लिस्टबाट देशैभरिको कलेजले आवेदन माग गरेका केही रिक्त सिटहरूको कलेजहरू जुन छन् त्यो कलेजको विस्तृत कुराकानी गऱ्यौँ र लाग्छ तपाईँले यो कुराहरू अझै पनि बुझ्नुभएको छैन। किन बुझ्नुभएको छैन भने योभन्दा तल चाहिँ नयाँ कलेज थपको सूची हो है, नर्सिङको नयाँ कलेज थपको सूची योभन्दा तल रहेको छ। योभन्दा माथि भनेको चाहिँ रिक्त रहेको सिटमा नर्सिङका या चे फार्मेसी ल्याब के कति छन् त, स्वास्थ्यका कार्यक्रममा रिक्त रहेका कलेजले माग गरेको सूचना थियो त्यसको कुराकानी गऱ्यौँ। योभन्दा तल भनेको चाहिँ नयाँ कलेज थप भएका छन् जहाँ 40 जना नर्सिङ मागेको छ, त्यो कुराकानी गर्नेछु एकछिनमा। योभन्दा पहिला माथि हामी बुझ्नुपर्ने केही थप कुराकानी गरौँ। अब तपाईँले यिनी कलेजहरूमा आवेदन दिन खोज्दै हुनुहुन्छ भने कहिले आवेदन दिने भने तपाईँले यो सूचना प्रकाशन भएको 5 दिनभित्र दिनुपर्ने हुन्छ है। जस्तै यहाँनिर यो सूचना रहेको छ किस्पाङको होइन, 81/5/6 गते 6/5/11 गतेभित्र तपाईँले चाहिँ ढिलोमा भने तपाईँले चाहिँ 5 दिन मात्रै समयको अवधि राखेको हुन्छ। अधिकांश सङ्घमा कुनै पनि ठाउँमा चाहिँ 6-7-8 दिनको पनि रहेको हुन्छ, तर तपाईँले यो सूचना पढ्नुहोस् एकपटक राम्रोसँग, कति दिनभित्र भनेको छ त्यही दिनभित्र तपाईँले आवेदन दिइहाल्नुहोस्। अब आवेदन कसरी दिने भन्ने कुराहरू रहेको हुन्छ होइन। आवेदन दिनको लागि तपाईँले मानौ यो कलेजमा आवेदन दिन खोज्नुभयो जस्तै किस्पाङमा भने यहाँ तल कन्ट्याक्ट नम्बर राखिएको हुन्छ, यो कन्ट्याक्ट नम्बरमा तपाईँले कल गरेर सोध्न पनि सक्नुहुनेछ। तपाईँले आवेदन दिने भनेको चाहिँ अनलाइन हो भन्नु होला, अनलाइन चाहिँ होइन, सम्बन्धित कलेजमा गएर निवेदन दिनुपर्ने हुन्छ है। तपाईँले निवेदन दिँदाखेरि के कुराहरू चाहिन्छ भन्ने कुरा पनि एकपल्ट गरिहालौँ। तपाईँको परिचयपत्र चाहिन्छ, तपाईँको अल्टरनेटिभमा पढेको त्यो रिजल्टको स्क्रिनसट चाहिन्छ र तपाईँले निवेदन लेख्नुपर्छ र तपाईँले त्यो सम्बन्धित कलेजमा बुझाउनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ पास लिस्टमा रहनुहुन्छ भने देशैभरिको विद्यार्थीहरू तपाईँले आवेदन दिन मिल्नेछ। लाग्छ तपाईँले यहाँनिर चाहिँ यो जुन पास लिस्टले मागेका कुराहरू बुझ्नुभयो, अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, अझै पनि त्यहाँबाट हामी रिप्लाई गरिहाल्नेछौँ। अझै बुझ्नु भएन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर मलाई म्यासेज गर्नुहोस्, म तपाईँको रिप्लाई दिइहाल्नेछु। यहाँसम्म त थियो पास लिस्टबाट मागेको विद्यार्थीहरू जुन कलेजमा रिक्त रहेको सिट। अब हामी नयाँ कलेजको कुराकानी गरौँ, नयाँ कलेज थप गरिसकेको छ, अब नयाँ कलेज थप गरिसकेको हामी कुराकानी गर्नेछौँ। त्यसपछि गएर नयाँ थप हुने कलेजको पनि कुराकानी गर्नेछौँ, ध्यानपूर्वक भिडियोलाई बुझ्नु होला। अब अहिलेसम्म यति कुराकानी गरिसके पश्चात अब हामी लागौँ नेपालमा नयाँ कलेज थप भइसकेको छ, नयाँ नर्सिङका कलेजहरू थप भइसकेका छन् है साथीहरू, नयाँ नर्सिङका कलेजहरू, नयाँ नर्सिङको कलेजहरू कहाँ थप भएको छ होइन, त्यहाँ कसरी आवेदन दिने, अब हामी यसपछि त्यो कुराकानी गर्नेछौँ। अब लागौँ हामी नयाँ थप भएको नेपालको नर्सिङ कलेज। अब यहाँनिर देख्न सक्नुहुनेछ सिटिभिटीले सूचना जारी गरिसकेको छ 2081/5/2 गते थप भएका नयाँ नर्सिङको कलेजको बारेमा। अब यसमा भनेको कसो छ, देशैभरिबाट पास लिस्टमा रहेको व्यक्तिहरूले आवेदन दिन मिल्न पाउनेछ, यसमा स्कलरसिप पनि रहेको छ है साथीहरू, ध्यानपूर्वक बुझ्नुहोला। अब यो सूचना मैले अध्ययन गरिनँ, तपाईँले अध्ययन गर्नुहोला विस्तृतमा है। यो तपाईँले सूचना चाहिन्छ पिडिएफ चाहिन्छ भने मेरो सोसियल मिडियामा जोइन भएर तपाईँले म्यासेज गर्नुभयो भने म तपाईँले पठाइदिइहाल्नेछु, त्यो कुरा पनि तपाईँले भने। अहिले नयाँ थप भएको कलेज भनेको लाहान सगरमाथा एजुकेसन एकाडेमी लाहान सिरामा थप भएको छ, यहाँ 40 जना चाहिँ स्वीकृत कोटाहरू अर्थात् 40 जना नर्सिङ पास लिस्टबाट मागेको छ। अब केमा कति मागेको छ भने छात्रवृत्तिमा 3टा, जेन्डरमा 1जना, पूर्णशुल्कमा 4जना, प्रिडुलोमा 4जना, पुरुष नर्सिङमा 6जना र पूर्णशुल्कीयमा 22जना गरेर उसले 40 जना नयाँ पास लिस्टबाट नर्सिङको विद्यार्थी माग गरिसकेको छ। अब यो मैले अन्य सूचनाहरू पढिनँ, यो सूचना तपाईँ आफै पढ्न सक्नुहुनेछ। अब आवेदन कहाँ दिने भन्ने कुराहरूको लागि र कसरी आवेदन दिने भन्ने कुराहरू मात्रै
मैले कुराकानी गर्नेछु। अब तपाईले यो ठाउँमा तपाई आवेदन दिन खोज्दै हुनुहुन्छ भने तपाईले चाहिँ आवेदन कसरी दिने भन्ने कुराकानी गर्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले आवेदन दिनको लागि सम्बन्धित कलेजमा लहान सगरमाथा एजुकेसन एकेडेमीमा सिराहामा पनि जान सक्नुभयो, अर्थात् मधेस प्रदेश कार्यालय जनकपुर धनुषामा गएर तपाईले चाहिँ पास लिस्टको त्यो स्क्रिनसट होइन तपाईँको परिचयपत्र होइन त्यसपछि गएर तपाईँका चाहिँ निवेदन लिएर अर्थात् आवश्यक परेको खण्डमा उसले के डकुमेन्ट माग्छ त्यो डकुमेन्टहरू यो ठाउँमा सोधेर तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ आवेदन दिन मिल्ने दुईवटा ठाउँ रहेको छ, एउटा सम्बन्धित कलेजमा जाँदा पनि भयो तपाईँले त्यो पाएक पर्छ भने, त्यो पाएक पर्दैन भने सिटिबिटी प्रदेश कार्यालय धनुषामा गएर पनि तपाईँले आवेदन दिन मिल्नेछ। यो त थियो अहिलेसम्म थप भएको नर्सिङको कलेज है। अब थप हुन सक्ने नर्सिङका कलेजहरूको बारेमा पनि एकपटक थोरै कुराकानी गरौँ। अब थप हुन सक्ने नेपालका नर्सिङ कलेजहरू र अन्य कलेजहरू र कहिले खुल्छन् लगायत पास लिस्ट विद्यार्थीले हेर्नै पर्ने भिडियो भनेर मैले दुईवटा भिडियो बनाइसकेको छु। योभन्दा पहिला त्यो भिडियो मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट गएर मजाले भिडियो हेर्नुभयो भने तपाईँको पढ्ने सपना पुरा भइहाल्नेछ। अहिले नेपालमा नयाँ आउने कलेजहरू के कति रहेका छन्, त्यसपछि गएर तपाईँले पास लिस्ट विद्यार्थीले के गर्नु पर्यो, कसरी चाहिँ तपाईँको पढ्ने सपना पुरा हुनेछ लगायतका मैले दुईवटा भिडियो बनाएको छु। त्यो दुईवटा भिडियो मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु, तपाईँ त्यहाँ गएर तुरुन्तै हेरिहाल्नुहोस्। त्यसपछि गएर तपाईँले चाहिँ पढ्न पाइहाल्नुहुनेछ। आजको भिडियो यति नै लाग्छ। तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल रह्यो र सबै कुराहरू बुझ्नुभयो। अझै पनि तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, रिप्लाई गरिहाल्नेछु। र अझै पनि समस्या छैन, हामी सोसियल मिडियामा जोइन भयौँ भने पनि तपाईँको समस्याको समाधान र नयाँ अपडेट आउने बित्तिकै म तपाईँले त्यहाँ देखाइहाल्नेछु। यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको एउटा लिङ्क राखेको छु, हामीसँग जोडिनुहोस् भनेर त्यसमा क्लिक गर्नुहोस् र हाम्रो सोसियल मिडियामा जोडिनु भयो भने तपाईँले अझ तपाईँको चाहिँ पढ्न पाउने सपना पुरा हुने त्यहाँबाट चाहिँ एकदमै उच्च चान्स रहन्छ। त्यो हिसाबले हामीसँग जोडिएर तपाईँले चाहिँ आफ्नो सपना पुरा गर्नुहोस्। आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट जानकारी र सूचनासहित तपाईँको सामु हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बाई।